समादरणीय श्रद्धालु भक्तजनहरू, हामीहरू श्रीमद् हरिहर चतुर्मास अनुष्ठानको आज 18औं दिनको यो देवकालीन सत्रमा जुटिसकेका छौं। पूज्यवर व्यास गुरुदेवको आगमन भइसकेको छ। सबैले ताली बजाएर गुरुदेवलाई नमन गर्नुहोला। बोलिए सद्गुरुदेवको, व्यास गुरुदेवको जय हो भन्दै हामीहरू आज 18औं दिवसको यो देवकालीन कथा सत्रमा जुटिसकेका छौं। पूज्यवर व्यास गुरुदेवको पनि आगमन भइसकेको छ। यहाँहरू समस्त भक्त सज्जन प्रति आभार नमन प्रकट गर्दै हामीहरू अब व्यास पूजनका कर्महरूतर्फ अगाडि बढ्दैछौं। हरि ओम, जय श्री राधेश्याम। हरि ओम। मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनो हरि यादव हस्त प्रक्षालनमाचम्य प्रणानायम्य केशवाय नमः नारायणाय नमः माधवाय नमस्तु प्रक्षालेशकेशाय नमः अपपवित्रो विद्रो वा सर्वावस्थांगतो विवाय स्मरित पुंडरीकाक्ष शवाय विन्द्रशुचि पुंडरीकाक्ष पुनाद पुंडरीकाक्ष पुनादो हस्ते पुष्पाणि गृहीत्वा करन्तर्याणां शुक्लां ब्रह्म विचारसार परमां मध्यां जगद्व्यापनीं वीणा पुस्तकधारणीं अवैतां जड्यन्तकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासनीं संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां सरारदां गन्धाधिष्ठात्री श्री शिवमहापुराणाय नमः। ध्यानार्थे आसनार्थे पुष्पासनं समर्पयामि। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि ऋतुफलं समर्पयामि। श्री सुखदेव ध्यानं यं बभ्रचन्दवनवेदमुपेदिकृत्यं द्वैपायनो विरहगातराजुवाव पुत्रेति तन्मयतया तरवोऽभिनेदोस् तं सर्वभूतहृदयं मुनिमानतस्मै श्री सुखदेवाय नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्करोमि श्री व्यासपूजनं व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। श्री व्यासाय नमः। बृहस्पते आदि अदर्जो अराध्यमदिविभादे कलतमज्जाने गोजादे दायज्ञावचारित प्रजा तददशमान् शूद्रावेणं देहि चतुराम्मा गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। खण्डमण्डलाकारं व्याप्तं येन चराचरं तद्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। आरार्तिक्यदीपं प्रज्वाल्य ज्वालामालिन्ये नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। नमस्करोमि। ॐ ईदचन्द्रमा मनसो जातचक्षो सूर्यो अजायत श्रोत्रार्धाय च प्राणजमुखादग्निरजायत इदगुं हवे प्रजननन्मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तये आत्मशनि प्रजाशनि पशुशनि लोकजन्यभयशनि अग्निं प्रजां बहुलां मे करोदन्नं पयोरेदो अशमास्तु दत्त कदलीगर्भसम्भूतं करपुषेण प्रदीपितम् आरार्तिक्यम् अहं पूर्वे पश्चिमे वरदो भव पात्रमध्ये तं द्वयं भ्रामितं शङ्करोपरि अङ्गलग्नमनुजानां सर्वं पापं विभूहति सर्वं कष्टं दुःखं दारिद्र्यं विभूहति जलेन शीतलीकरणं पुष्पैर्देवताभिवन्दनमस्ताभ्यामात्माभिवन्दनमारार्तिक्यकरणां हस्तप्रक्षालनं नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तां गृहाणां परमेश्वर पुराणपुरुषोत्तमाय नमः। प्रार्थनापूर्वकानन्दकोटिनमस्कारान् समर्पयामि। नमस्करोमि। हरि ओम। जय हो। अब हामीहरू श्री शिव महापुराणका दिव्य दिव्य कथा प्रसङ्गहरूतर्फ प्रवेश गर्ने बेला भइसकेको छ। यहाँहरू सबैप्रति नमन अर्पण गर्दै सबै आफ्नो ठाउँमा विराजमान हुनुहोला भन्दै अब यो ध्वनि यन्त्र व्यासाय विष्णुरूपाय पूज्यवर सद्गुरुदेवप्रति अर्पण गर्न चाहन्छौँ। हरि ओम। हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमो नमः।
साम्यं शाश्वतम् प्रमेयमतुलम् ज्ञानैकगम्यमरम् कैलासाधिपति मृडं पशुपति फा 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 योगेन्द्रादिगसेव्यमेकमनः ध्यानास्पदं सत्यदम् वन्देऽहं शरणेश्वरं प्रियकरम् शान्तं शिवं शङ्करम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बोल श्रीमद् हरिहर चतुर्मास अनुष्ठान को जय जय हो शिवपुरी धाम को जय जय हो श्री शिव महापुराण को जय जय हो। परम मंगलमय परात्पर करुणा वरुणालय भक्तवांसा कल्पनिधि सर्वेश्वर अखिलेश्वर भगवान उमा महेश्वर स्वरूप श्री शिव महापुराण तदनंतर्गत को यो दिव्य श्रीमद् हरिहर चतुर्मास अनुष्ठान यो दिव्य यज्ञ में वर्णित श्रद्धेय विप्रमंडली तथा कर्णप्रिय भक्ति संगीत में भगवान का कथा हरलाई बोधगम्य बनाउन में कुशल प्रिय संगीत मंडली अनेक कामकाजहरूलाई यथावत राखेर घरद्वार देखि यो दिव्य परमात्मा को प्रांगणसम्म पाल्नु हुने समस्त श्रद्धालु भक्तिमती आमाहरू भावमय बुवाहरू सर्वम खलमिदं ब्रह्म मान्दै योदास कोटि कोटि नमन गर्दछ। आउनुहोस् प्यारे प्रत्यायन्ति गतः पुनर्न दिवसः कालो जगत भक्ष्यते। समय गइसकेपछि फर्केर आउँदैन। यो समय यस्तो चीज हो कि यो फर्केर पाइने वाला छैन। जति धन जति सम्पत्ति जति मन जति कर्म खर्च गरे पनि गएको समय फर्केर आउने वाला छैन। हामी बालक थियौं, अब जति प्रयत्न गरे पनि हामी बालक हुने वाला छैन। और हामी जवान थियौं, फर्केर हामी जवान होने वाला छैन। काल को गति यानी समय को चक्रले जहाँ जहाँ डोर्यायो त्यो बाटो जानै पर्ने हो, समयले फर्किन दिँदैन। बस केही गल्ती भइहाल्यो भने फर्किएर सच्याउला कल्पना नगरे हुन्छ। यहाँ त जे गर्नु छ अहिले गर्नु, जे गर्नु भयो त्यसको फल भोग्नु पर्यो।
પછી यो सच्याउला उ गरौँला न फेरि त सच्याउने अवसर मिल्ने होइन सच्चिने अवसर मिल्ने यमराजको नरकमा गएर न जाने कति पीडा दिएर उनले महाराज सच्याउने त्यसैले प्यारे प्रत्यायन्ति गतः पुनर्न दिवसः समय गइसक्यो भने फर्केर आउँदैन उमेर गइसक्यो भने उमेर फर्केर आउँदैन समय उमेर रहँदैन सत्कर्म गरे धन सम्पत्ति यो पनि फर्केर आउँदैन आयो जाने लक्ष्मी स्तोय तरंग भंग चपलाह विद्युत चलाम जीवन कमाएको सम्पत्ति त आएको लहर बर्खा को महाराज बाढ़ समान एक छिनमा आदि जस्तै गडगडाट गरेर आउने हो 10 मिनट वर्षा खत्म सारा महाराज नदी नालाहरू शान्त भइन्छ तिनीहरू आउने एकचोटी खाली गडगडगड गर्नको लागि मात्र हो तिनीबाट बचिएन भने नुकसान हुन सक्छ तर बच्नको लागि अनेक प्रयत्न गरे धन सम्पत्ति आदि को बाढ़ आउन सक्छ भगवान को महती कृपा भयो भने जे पनि हुन सक्छ तर यो नसोच्नु कि पैसा आउनु मात्र भगवान को कृपा हो न पैसा आउनु धन सम्पत्ति कमाउनु धनी हुनु मात्र भगवान को कृपा हो त्यो त भगवान को कृपा नभए पनि हुन सक्छ भगवान को कृपा हुनु त जे छ त्यसमा मनलाई सन्तुष्टि हुनु जीवनमा आफ्नो हातबाट कुनै गलत कर्म नहुनु जीवनमा आफ्नो हातबाट कसैको मन नदुख्नु यो नै जीवनको सबभन्दा ठूलो कर्म यो नै भगवानको सबभन्दा ठूलो कृपा हामी त धन दौलत परिवार बन्धु बान्धव भएन भने विचार गर्छौं सोच्छौं कि महाराज भगवानको कृपा ही भए भगवानको कृपा त पूर्ण रूपमा पो भइरहेको छ कसलाई के थाहा छ कृपा देखाएर हुने चीज है त्यो त अदृश्य त्यो त दिँदाखेरि देखिदैन वो तो दिइसकेपछि परिणाम आयो भने देखिन्छ त्यसैले प्यारे समय रहँदै विवेक रहँदै धन रहँदै सत्कर्म गरे बुढेसकालमा गरौँला अझै कमाएर गरौँला यो भन्दा बढी कमाई भइदिएन भने यही कमाई पनि सिद्धिदियो भने हामी नै रहिदिएनौं भने बुढेसकाल जम्म महाराज बुढेसकालमा धर्म गरौँला बस्यौं बुढेसकालै आइदिएन भने कब कहाँ के हुने हो यो डोरी त हाम्रो हातमा थोड़ी न छ यो त कसै अर्कैको हातमा छ उसले त गराइरहेको छ उसको मर्जी अनुसार चल्ने हो हाम्रो मर्जी चल्ने भए त मनुष्य के मर्जी गर्छ त्यसैले यो जीवन जबसम्म प्राप्त छ तबसम्म भगवानको प्राप्तिको लागि पर्याप्त आराधना गर्नुपर्छ और भगवानले जे दिएको छ जुन वस्तु हामीसँग प्राप्त छ त्यो पर्याप्त सम्झिनुहोस् अझै दिए हुन्थ्यो न जो एक सन्तानले सन्तुष्ट हुँदैन त्यो 2-4 ले सन्तुष्ट होला कहाँ ग्यारेन्टी छ जो 100 रुपैयाँले सन्तुष्ट हुँदैन वो लाख पाएर सन्तुष्ट हुन सक्छ कहाँ ग्यारेन्टी छ निस्वम केही नहुने पनि सन्तुष्ट छ करोड हुने पनि असन्तुष्ट छ त्यसैले संसारमा सन्तुष्टिको चक्करमा नदको आत्मालाई सम्झाउनु मनलाई मनाउनु विवेकलाई सम्हाल्नु जगतमा जति मिलेको छ म त्यसको मात्र लायक हो
यो भन्दा बढी म लायक थिएन, त्यही भएर भगवानले दिनुभयो। यो भन्दा बढीको म पात्र थिएन, त्यो भएर भगवानले दिनुभयो। भगवानले नदिएर पनि उपकार गरेको हुन सक्छ। सारा वस्तुहरू दिएर मात्र उपकार हुने होइन, कई वस्तुहरू नदिए पनि उपकार हुन्छ। हर क्षण भगवानको कृपा सम्झिने, हर समय उनी भगवानको आराधना गर्ने, एक क्षण पनि बेकारमा नफाल्ने, क्षणशः कणशः क्षण और कण को विचार गर्ने, एक क्षण पनि महाराज भगवानबाट अलग नगर्ने, एक कण पनि कमायौं भने त्यो कण भगवानलाई सम्झेर मात्र प्रयोग गर्ने। प्रभु हजुरले दिनुभएको यो मेरो होइन, म केवल प्रयोग गरिरहेको छु, यसको बदलामा म भक्ति संगीत प्रभु हजुरको आराधना गर्ने हो, नत्र यो मलाई पस्नेवाला छैन। यो सम्झेर जीवनमा कर्म गर्नुपर्छ। हिजो प्रसंग चलिरहेको थियो प्यारे, पराम्बा भगवती माता जगत जननी जगदम्बा पार्वती को विवाह भगवान भोलेनाथ संग भयो। जहां भगवान भोलेनाथ संग विवाह भयो, विवाह को विदाई में नारी धर्म को कर्तव्य को बड़ा वर्णन। नारी जगत में संस्कार कस्तो हुनुपर्छ, नारी जगत में महाराज धर्म के हो। सती साध्वी सती नारीले जुन पातिव्रत धर्म गरेकी छन्, त्यो धर्म को कारण यो धरा कसरी टेकेको छ। सारा वृत्तान्त ब्राह्मण की पत्नीहरूले पार्वतीलाई विवाह को विदाई में सम्झाई। पार्वतीलाई त्यो सदअर्थी दिएर ब्राह्मण पत्नीहरू आफ्नो आफ्नो स्थान तर्फ गई। पराम्बा भगवती पार्वती को विवाह धूमधाम संग विदा भएर कैलाश पर्वत तर्फ आयो। कैलाश पर्वत में महाराज सारा कैलाशवासीहरूले देवी देवताहरूले खूब धूमधाम संग भगवान भोलेनाथ को विवाहलाई घर्याउनु भयो और विवाह को आनंद में सब आनंदित भए। और सब आनंदित भइसकेपछि भगवान को विवाह संपन्न भयो। विवाह पश्चात महाराज पुनः देवताहरू दौडी दौडी भगवान शंकर को मा गएका हुन्। किन देवताहरू गए आउनुहोस् आजको कथामा विस्तार पूर्वक श्रवण गर्नेछौं। बोल पार्वती शंकर भगवान को जय जय हो, भक्तवत्सल भगवान को जय हो, संत शिरोमणि स्वामी जी महाराज को जय जय हो, शिवपुरी धाम को जय जय हो, मुक्तिनाथ धाम को जय जय हो। अब आउनुहोस् एउटा सुन्दर भक्ति संगीतमा शरीक बनौं प्यारे। आज त भजन हजुरले नै गाउनु पर्छ। हाम्रो लोक चुटका भजन गायक अध्यक्षज्यू की धर्मपत्नी उहाँको नाम म जहिले बिर्सिन्छ। आज भजन गाउनु पर्छ है एउटा। अब यसपछि तयारी गर्नु होला। उहाँ मिठो भजन गाउनुहुन्छ, घरमा बसेर भए नि यसो हार्मोनियममा गाएको फेसबुकतिर सटक्क हाल्दिनुहुन्छ, देखिरहन्छ। तो भगवानको श्रद्धा र भक्तिमा जहाँ जुन भावले जहिले पनि समर्पित हुन सकिन्छ। हाम्रो नारी जागरण समूहकी के रे कविता जोशी जी के हुनुहुन्छ, वहाँ यो माला म त भन्छु यो माला हालेर धेरै केही पर्दैन। किन माला चाहियो? कथा भगवानको गुणगान गाउनलाई परम ह्यान्डसम भएर भने मात्र कथा राम्रो हुने है, नत्र कथा राम्रो नहुने त्यो चाहिँ मेरो इथिक्समा छैन। तर उहाँको श्रद्धा र भाव यस्तो छ कि नै त्यहाँ राम्रो होस् नहोस् हामीलाई हेर्दा कसो कसो लाग्छ। त्यो भएर म डेली माला ल्याउँछु भन्नु, डेली माला फेरि ल्याउँछु फेरि। हामी माझमा त्यसै गरी
श्रद्धेय शिवपुरी उत्तर रामेश्वरम ज्योतिर्लिंग धाम व्यवस्थापन समिति के उपाध्यक्ष सीता खड्काज्यू पछाडि बस्नु भएको। डेली आउनुहुन्छ तर कहिले कहिले म देख्छु कहिले देखिदिन्न। सबैजनाहरू आइरहनु भएको छ। नित्य आउने भक्तहरू देखिरहेको छु म, विशेष गरेर यी बाबाहरू मध्ये दैनिक आमाहरू मध्ये पनि दैनिक आउने भक्तहरू हुनुहुन्छ। त्यसै गरी हामी माझमा शिवपुरी उत्तर रामेश्वरम ज्योतिर्लिंग धामको तर्फबाट बालिका देवी कुंवर आन्टी जो सदैव के गर्नुपर्छ कहाँ जानुपर्छ सदैव तयार रहनुहुन्छ। सम्पूर्ण उपस्थित श्रद्धालु भक्तवृन्दहरूमा नमन टक्र्याउँदै अब 4 महिनासम्म हजुरहरू आउँदै यसो भेट्दै गर्नु होला कि अनि नाम याद हुने। टाढैबाट भागिहाल्नुहुन्छ, करेन्ट थोडी न हो जो महाराज लाग्ने हो। कहिले कहिले भेटघाट गर्नु अनि परिचय हुने। त नारी जागरण समूहबाट हाम्रो भट्ट दिदी हुनुहुन्छ। सबैजनाहरू पाल्नु भएको छ। शिवपुरी धामकी माताजीहरू आनन्दसँग यो शोभालाई बढाउनको लागि सुशोभित भएर बसिदिनु हुन्छ। आउनुहोस् एउटा सुन्दर भक्ति सङ्गीतमा सरिक हुँदै पुनः आजको नवीन कथा प्रसङ्गमा सबैजनाहरू प्रविष्ट हुनेछौँ। बोल भक्तवत्सल भगवानको जय हो। हरि ओम नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय सबले नमः शिवाय ओम नमः शिवाय नमः शिवाय। शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय सबले नमः शिवाय ओम नमः शिवाय नमः शिवाय। शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय सबले नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय सबले नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय।
शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय हरि ओम नमः शिवाय नमः शिवाय हरि हरि ओम नमः शिवाय नमः शिवाय। बोल शंकर भगवान को जय हो। आजगाम गृहद्वारे सुराणां निकटं शिवा दैत्येन पीडितानां स शङ्करो भक्तवत्सलः। महाराज भगवान शंकर को विवाह पश्चात भगवान शंकर पार्वती संग बिहार में हुनुहुन्थ्यो। अचानक कहीँबाट सारा देवताहरू दौडी दौडी भगवान शंकर को महाराज ढोकाको बाहिर आए। सारा देवताहरू दैत्यबाट पीडित भएर राक्षसबाट महाराज अत्यन्त पीडाले ग्रसित भएर दौडी दौडी भगवान भोलेनाथ को द्वारमा आए। जहाँ भगवान को द्वारमा आए सारा देवताहरूले एक स्वरमा हात जोडेर भगवानलाई भने देव देव महादेव करुणा सागर प्रभो हन्तर्यामि सर्वेषां सर्वं जानासि शंकर। हे शंकर समयानि कल्याणम करोति करने वाला हे प्रभो, हे कल्याण करता भगवान, हे देवाधिदेव, हे महादेव, करुणा सागर, हे करुणा दीन दया का महाराज सागर, हे प्रभो अंतर्यामी हजरत अंत मन को पूरा जानने वाला हे प्रभो, देव कार्यम कुरु विभो सर्वत्र व्याप्त बसनी हे भगवान, देवताहरूको कार्यलाई पूर्ण गरिदिनुहोस्। रक्ष देवान् महेश्वर, हे महान ईश्वर रक्ष देवान्, हामी देवताहरूको रक्षा गरिदिनुहोस्। प्रभो देव कार्यलाई पहिला गर्नुहोस्। जहि दैत्यान् कृपां कृत्वा तारकादीन महाप्रभो, तारकादि राक्षसहरूबाट हामी अत्यन्त पीडित भइरहेका छौं। तारकासुरको अन्त्य नहुँदासम्म हामी देवताहरू सुखी हुनेवाला छैन। प्रभु कृपा गरेर तारकासुरलाई समाप्त गरिदिनुहोस् और हामी देवताहरूको कार्य पूर्ण गरिदिनुहोस्। भगवान शंकर दौडी दौडी महाराज बाहिर आउनुभयो। जहाँ सारा देवताहरू सहित अगाडि भगवान विष्णुलाई देख्नुभयो। भगवान भोलेनाथले भन्नुभयो हे विष्णु हे विधि देवा, हे विष्णु हे विधि ब्रह्मा विधाता, सर्वे साम देवाः वो मनुगतिः। सब देवताहरू सहित आएको देखेर यद्भावि तद्भवत्येव कोपि नो तन्निवारक। जुन विधाताले ललाटमा लेखेको छ देवता हो, त्यो विधाताको लेखेको लेखलाई कसैले मेटाउन सक्दैन। होनहार दैव नटार, जो निश्चित छ त्यो भएरै छोड्छ। तर हजुरहरू मेरोमा दौडी दौडी आउनु भएछ। यज्जातं तज्जातं एव प्रस्तुतं शृणुतामरा। म अहिले पार्वतीसँग बिहारको समयमा थिए। यो असमयमा बेला नभइकन मलाई तिमीहरूले जोरले आवाज लगायो, जसको कारण मेरो बिहारमा विघ्न बाधा आयो और जसको कारण मेरो तेज बाहिर स्खलित भइरहेको छ। यसकी अधिकारी पार्वती हो, परन्तु तिमीहरूले बोलाएर म दौडी दौडी आए, मेरो बिहार भंग भयो। जुन अब तेज निक्लिने वाला छ, यो तेज कलिले ग्रहण गर्ने हो। त्यो पहिला भन देवता,
शिवरेतस्खलितं वीर्यं को ग्रहीष्यति मेधुना। अब यो शिवबाट निकलेको तेज रज वीर्यलाई कल्ले ग्रहण गर्ने हो, जसको अधिकार केवल पार्वतीमा थियो। त्यो विहारलाई बीचमा भङ्ग गरिदियो तिमीहरूले आएर, त्यसैले सगृह्णीयात् इति प्रोज्य पातयामास तद्भवे। यति भन्ने बित्तिकै तुरन्त भगवानको तेज बाहिर स्खलित भयो। जहाँ बाहिर तेज स्खलित भएको थियो तुरन्त अग्निर्भूत्वा कपोतो हे। देवताहरूले अग्निदेवलाई महाराज तयार बनाइदिए। अग्निदेव भगवान शंकरको तेजहरू कसैले ग्रहण गर्न सक्दैनन्, तिमीले मात्र गर्न सक्छौ। जाऊ यो तेजलाई ग्रहण गर, नत्र सारा त्रिलोकी भस्म भएर जाने हो। के गरे? अग्निदेवले तुरन्त कबूतरको महाराज रूप बनाए। कबूतर थाहा छ कि छैन? थाहा छ भने यसो गर। कबूतर थाहा छ कि छैन? यता बाबाहरूलाई थाहा छ कि छैन कबूतर? महाराज कबूतरको रूप धारण गरे अग्निदेवले। सब देवताहरूले भनेपछि देवताहरूको आज्ञा मान्नको लागि अग्निदेवले कबूतरको रूप धारण गरेर अभक्षं चाभवं वीर्यं संस्वातो निखिलं तदा। आफ्नो चोचको माध्यमले महाराज त्यो तेजलाई खाइदिए। जहाँ यो कुरा महाराज भित्रबाट पार्वती दौडी दौडी आए। बाहिरको दृश्य देखिन मेरा पतिको तेज यी देवताहरूले आफूमा निहित गरिदिए। जसको अधिकार मलाई थियो यिनले मेरो अधिकार खोजे। यी देवताहरूलाई छोड्ने वाली छैन। भित्रबाट क्रोधित भएर माता पार्वती आइन् दौडी दौडी उताबाट। भगवती पार्वतीले भनिन्, रे रे सुरगणाः सर्वे यूयं दुष्टा विशेषतः स्वार्थ संसाधका नित्यम तदर्थम पर दुःखदाः। हे देवता हो, तिमीहरू केवल अर्कालाई दुःख दिनको लागि मात्र रहेछौ। और सर्वे हे दुष्टा, तिमी सब देवताहरू महादुष्ट रहेछौ। और स्वार्थ संसाधका, आफ्नो स्वार्थ पूर्ति गर्नको लागि अर्काको दुःखको कुनै परवाह नगर्ने वाला महास्वार्थी रहेछ। स्वार्थ हेतुर महेशानम आराध्य परमं प्रभ। त्यही स्वार्थ पूर्तिको लागि त तिमीहरूले मसँग विहार गर्ने बेलामा असमयमा आधा समयमै तिमीले भगवान शंकरलाई बोलाइदिए, जसको कारण मेरो अधिकारलाई हनन गरिदिए। हे देवता हो, कान खोलेर सुन। नष्टम चक्रुर मद विहारम बन्ध्या भव महम सुराः। आज एक नारीलाई बाज बनाइदियो, संतान की माता हुनबाट वंचित गराइदियो। हे देवता हो, कान खोलेर सुन। माम विरोध्य सुखम नैव केशाञ्चित् अभिनिर्जराः। मलाई दुखी बनाएर तिमीहरू सुखी हुन सक्दैनौ। तस्मात् दुःखम भवेद् वोहि दुष्टानां त्रिदिवौकशः। त्यसैले जाऊ देवता हो, तिमीहरूलाई जीवनमा बार बार दुःख आइरहनेछ, यो मेरो श्राप। अद्य प्रवृत्ति देवानां बन्ध्या भार्या भवन्तु ते। जसरी आज तिमीहरूले मलाई माता हुनबाट वञ्चित गरायो, बाँझ बनायो, ठीक त्यसै प्रकार तिमीहरूलाई मेरो पनि श्राप छ। तिमीहरूकी पत्नी पनि आजको दिनदेखि कहिल्यै पनि गर्भवती हुने छैनन्, सब बाँझ हुनेछन्, बन्ध्या हुनेछन्। यो मेरो श्राप। पराम्बा भगवती पार्वतीले श्राप दिए। अद्य प्रभृति देवानां बन्ध्या भार्या भवन्तु ते। देवांस दुःखिता सन्तो निखिला मद विरोधिनः। मेरो विरोधमा आएका तिमी देवताहरूको आजको दिनदेखि वंश अगाडि तिम्रो पत्नीबाट चल्छ, सब बाँझ हुनेछन्, बन्ध्या हुनेछन्। पार्वतीले देवताहरूलाई श्राप दिए और दुखी भएर महाराज पार्वती अगाडि आइन्। देवताहरूले हात जोडेर भने, देवी हो, हामीबाट कुनै गल्ती भएको होइन। पार्वतीले भनिन्, गल्ती भएन। भगवान शंकरबाट निक्लेको तेज कहाँ गयो? देवताहरूले भने, अग्निले खाएको, हामीले खाएका होइन। पार्वतीलाई आयो क्रोध। हे अग्नि,
के खानु पर्छ के खानु हुँदैन तिमीलाई ज्ञान रहेनछ सर्वभक्षी भव शुचे पीडितात्मिति नित्यश जाऊ तिमीलाई मेरो श्राप छ आजको दिनदेखि तिमी सर्वभक्षी हुनेछौ मरघटका लास पनि तिमी जलाउनेछौ कुला कर्कट सब फोहोर पनि तिमी जलाउनेछौ जे मिल्यो त्यही तिमी स्वाहा गरिदिनेछौ सर्वभक्षीको श्राप तिमीलाई जहाँ अग्निदेवलाई सर्वभक्षीको श्राप लाग्यो महाराज पार्वती क्रोधित हुँदै रे रे शठ महादुष्ट दुष्टानाम दुष्ट बोधवान हे दुष्ट अग्निदेव तिमी यहाँबाट गइहाल सारा देवताहरू दौडी दौडी पार्वतीको महाराज क्रोधलाई देखेर सब भागे त्यहाँबाट जहाँ भागेर गए महाराज भागेर गइसकेपछि यता अग्निदेव तो रुन थाले बचाओ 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 देवताहरूले भने के बचाओ अग्निदेवले भने जुन तेज मैले ग्रहण गरेको हुँ त्यो तेजले त मेरो शरीरलाई पोलिरहेको छ केही न केही बचाउने उपाय गरिदिनुहोस् देवताहरूले भने हामी त भगवान भोलेनाथकै अनुग्रहमा चल्ने वाला हौं भगवानले चाहे भने सम्भव छ भगवानले चाहनु भएन भने कुनै पनि कुरा सम्भव छैन के गर्ने महाराज अग्निदेव दौडी दौडी भगवान शंकरकोमा गए हात जोडेर घबराएर थरथर काँप्दै भन्न थाले प्रभु देव देव महेशान मूढोऽहं तव सेवक क्षमस्व मे पराधम हे मम दानिवारय हे देवाधिदेव महादेव हे महान ईश प्रभो अहम मूढ़ म बड़ा मूर्ख रहेछु प्रभु तव सेवक हजुर को सेवक हुँ प्रभु क्षमस्व मे अपराध मेरो अपराधलाई क्षमा गरिदिनु प्रभु मम दाहम निवारय हजुरको तेजले मेरो देह पोलिरहेको छ यो अग्निको ज्वालालाई कम गरिदिनुहोस् प्रभु म सहन गर्न सकिरहेको छैन के गरौँ हे प्रभु दीन वत्सल म हजुरको चरणमा दीनको भाँति गिडगिडाइरहेको छु हजुर त दीन माथि दया गर्ने वाला दीन दयालु हुनुहुन्छ प्रभु भगवान शंकरले भन्नुभयो अग्निदेव जे हुनु छ त्यो भएरै रहने हो चिन्ता नगर यदि तिमीलाई यो तेज सताइरहेको छ भने जाऊ कस्यासीद सुस्त्रियाम योनो मत रेतस त्यजत यत त्यज यत्नतः कुनै नारीलाई मेरो तेज प्रदान गरिदेऊ तब मात्र तिम्रो यो अग्निको ज्वाला शान्त हुनेछ नत्र यो शान्त हुने वाला छैन भविष्यति सुखी त्वं हि निर्दाहात्मा विशेष यो डाहा यो पीडाबाट तब मुक्त हुनेछौ जब मेरो तेज कुनै नारीलाई दिनेछ जाओ दौडी दौडी अग्निदेव महाराज कबूतरको भाँति उड्दै आए माघको महिनामा बडा चिसो थियो महाराज गडगडाहट चिसो एक दिन अचानक महाराज सप्तऋषि की 6वटी पत्नी एक छोडेर 6वटी पत्नी महाराज गंगामा स्नान गर्नको लागि बिहान प्रातः कालमा आए जहाँ स्नान गर्नको लागि आए तपोमास स्नान करत्य तपस्या को महीना यानी माघ को महीना स्त्रिय नारीहरू आए को महाराज जो सप्त मुनि स्त्रिय 7 मुनि सप्त ऋषि की स्त्रीहरू ती मध्ये महाराज 6 स्त्री स्नानं कृत्वा स्त्रियस्ताहि महासीतार्दिता सस 6वटी नारीहरूलाई त महाराज माघको महिनामा बगिरहेको नदीमा चिसो कडकडाहटमा डुबलिकी लगाएर बाहिर आउने बेला त महाराज कटकट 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 चिसो सुरु भयो जाडो चिसो यति भयो कि सहन गर्न सकिनन् त्यही बेलामा अग्निदेवले महाराज त्यही गंगाको साइडमा तटमा
बढ़िया आगो प्रज्वलित करी दी। उन्हें तो अग्नि थी आ भाई भग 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 जलन थाल। जहां छवटा सप्त ऋषि की पत्नी को नजर जली रही को भदभती आगो में गयो दौड़ गई महाराज। आगो शेकने को लागी नेग शीशो कम होश बने। जहां आगो तापने को लागी भने रे दौड़ी दौड़ी गई महाराज। गंतु कामा मुने याता बन्ही ज्वाला समीपतः। जहां बन्ही ज्वाला को समक्ष गई विमोहिता सता दृष्ट्वा अरुंधति गिरिशाख्यया निशीषेध विशेषेण सुचरित्रा सुबोधिनी। अरुंधति ले छवटी नारीलाई नजाऊ भने परंतु मानी छवटी गई महाराज दौड़ी दौड़ी। जहां आगो शेकी रही कि तीन आगोले आफ्नो तेज को माध्यम बाट शरीर का रौं कपाल रोमटा का छिद्र बाट त्यो तेजलाई ती नारी को भित्र प्रविष्ट गराई। जहां सारा तेज नारी भित्र प्रविष्ट भयो अग्निदेव स्वस्थ भए। तुरंत आगो निम्यो अग्निदेव अंतर्धान भए। यता सारा छवटी नारी हेर्दै थिइन् हरि राम राम के भयो यता हेरि उता हेरि महाराज केही मिलेन। सगर्भास्ता स्त्रियः साधो अभवन्ता प्रपीडिता। अब त यी नारी गर्भवती भइली। जुन गर्भको कारणले महाराज यिनको पनि शरीर भदभती पोल्न थाल्यो। भयंकर तेज अग्रसर भयो। जगमोह शोभवनम तान अरुंधति दुखिताग्निना। आफ्नो भवन तरफ जाँदै थिइन् महाराज। जहाँ आफ्नो भवन तरफ गए महाराज सप्त ऋषिहरूले देखे अरे राम राम यी नारीहरूको तेज केही फरक छ। सप्त ऋषिले भने दृष्ट्वा स्वस्त्रीगतिं तात नाथा क्रोधा कुलान्द्रत। हे देवी हो कुल को कल्याण गर्न छोडेर तिमी यो कुन बाटोमा हिँड्ने के हो? यो तिम्रो तेज कहाँबाट यो बिग्रिएको छ के भएको? कहानी सब सत्य सत्य बताओ देवी। महाराज सारालाई प्रश्न सोध्दा सब थरथर काँप्न थाले। कसैलाई बताई फर्केर पुनः नदी तर्फ आए। नदी तर्फ आइसकेपछि उनले सोचिन् यो तेजलाई महाराज कहीं फालिदिनु पर्छ। उल्टी गरेर महाराज वपनको माध्यमबाट त्यो तेजलाई वमन गरेर ती नारीहरूले बगिरहेको महाराज समुद्रमा फालिदिए। जहाँ त्यो तेजलाई बगिरहेको समुद्रमा फाले नारीहरू स्वस्थ भएर गए। यता महाराज समुद्रका त लहर है कहिले यतादेखि उता कहिले उतादेखि यता भयानक। जहाँ नदीका ती महाराज छालहरू खूब यता र उता जान्थे ती छालकै माध्यमबाट त्यो तेज महाराज समुद्रको त्यो लहरका छिटा उछिटिएर सीधा गएर महाराज शरकंड को वृक्ष थिए त्यसको साइडमा त्यही जंगलमा गएर महाराज त्यो तेज खस्यो पानीको थोपाको माध्यमबाट। लहर जब हल्लिन्छन् तब केही छिटाहरू उछिट्टिने गर्छन्। त्यसबाट त्यो तेज उछिट्टिएर सीधा शरकंडको जंगलमा गएर खस्यो जो काँस जस्तै हुन्छ। जहाँ महाराज त्यहाँ गएर खस्यो। खसिसकेपछि त्यहाँ खस्ने बित्तिकै त बालक दिव्य सानो बालक शिशु अवस्थामा प्राप्त भए। यो प्रक्रिया चल्दासम्म 9 महिना पुगिसकेका थिए। अब बालक त महाराज हात खुट्टा नाक मुख आँखाले शिशु अवस्थामा प्राप्त भए। बालानाम रोदन बालकले के गर्ने महाराज? एक्लै से कोही छैन, खूब रुन थाले बालक। शरकंडको काँसको त्यो जंगलमा बालक महाराज जोर जोरले रोइरहेको छ। अब सानो शिशु बालकले भर्खरै जन्मेको बालकले रोएको पनि सबले कहाँ सुन्ने महाराज? आवाज सानो हुन्छ। रोइरहेका थिए बालक जोर जोरले। महाराज अचानक कहीँबाट विधि प्रेरित वाग
विश्वामित्रः प्रभाववे। अचानक कहीं बाट दौड़ी दौड़ी महाराज ऋषि विश्वामित्र आए। त्यही बाटो विश्वामित्र गइरहनु भएको थियो। जहाँ विश्वामित्र गइरहनु भएको थियो, अचानक बालकको रुनेको आवाज जहाँ विश्वामित्रले सुने, विश्वामित्रले सुनेर महाराज ततः सोभूत सुतस्तत्र सुप्रसन्नो महोतिकृत। प्रसन्न भएर हेरे कि यो सरकण्डको जंगलमा बालक को रोइरहेको छ। जहाँ हेरे हेर्दा त महाराज सानो शिशु बालक रोइरहेका थिए। विश्वामित्र त्यो बालकको नजदीकमा गए। जहाँ विश्वामित्र बालकको नजदीकमा गए, महाराज बालकलाई समात्ने प्रयत्न गरे। परिणाम के भयो? बालकलाई महाराज विश्वामित्रले के गरे, के भयो? बडा आश्चर्य छ। आउनुहोस् कथा विस्तार पूर्वक श्रवण गर्नेछौं। एउटा सुन्दर भक्ति संगीत हाम्रो लोक भजन चुटका गायक जी की धर्मपत्नी मीठो स्वरले गाउनु हुनेछ। आउनुहोस् हामी सुन्दर भक्ति संगीतमा शरीक हुनेछौं। तन मन वचनलाई पवित्र तुल्याउनको लागि जीवनमा इहलौकिक र पारलौकिक सुख शान्तिको लागि सबभन्दा सरल उपाय भनेको भगवानको भजन हो। त्यसैले भगवानको भजन सदा बहार गरिरहनु पर्छ। भगवानको भजन जुन स्थिति, जुन अवस्था, जुन स्थान भए पनि कहिल्यै छोड्नु हुँदैन। आउनुहोस् प्यारे, आनन्दसँग हामीहरू सुन्दर भक्ति संगीतमा शरीक हुनेछौं। संत शिरोमणि स्वामी लोकानंद जी महाराज को परम आशीर्वाद, सुंदर परिकल्पनाले बनेको यो शिवपुरी धाम और जो आज सुदूर पश्चिममा यसरी हामी बसेर यति विशाल अनुष्ठान गरिरहेका छौं, यो पूज्य स्वामीजी महाराजको नै सर्वस्व देन हो। स्वामीजीको एउटै इच्छा छ कि यो धाम जगतमा चिनियोस्, बस अरु केही छैन। स्वामीजीको हर इच्छालाई कसरी पूर्ण गर्न सकिन्छ, हामीहरूले अनवरत लागेर यो धामको प्रचार प्रसारमा उत्तिकै सरिक हुनुपर्छ। अब हाम्रो बुटवलबाट नारी जागरण बुटवल व्यवस्थापन समिति हाम्रो मुक्तिनाथ धामबाट आउने कुरा छ। वहाँ आउँदा हामी धनगढी वासीले भव्य स्वागत गर्नुपर्छ है। सबले तयारी गर्नुपर्छ। जसलाई जे दियो त्यही पाइने हो। कुनै दिन घुम्दै घुम्दै त्यहाँ गयौं भने फेरि हैन। दोस्रो कुरा, हाम्रो यहाँ आयो भने महाराज संस्कार त पश्चिममा रहेछ भन्ने त हामीले देखाउनु छ। त त्यसैले अब एक दिन वहाँबाट स्वामीजीका सब शिष्यगणहरू मुक्तिनाथ धामबाट पाल्नु हुनेछ। उहाँको आगमनको डेट अहिले फिक्स भएको छैन। त्यसको तयारी हामीले भरपूर रूपमा गर्नुपर्नेछ भन्दै अब आउनुहोस् एउटा सुन्दर भक्ति संगीत हाम्रो सुन्दर कण्ठकी धनी भजन गाउनमा सदैव अग्रसर रहिरहनुहुने पूज्य दिदीको मुखारविन्दबाट भक्ति संगीत श्रवण गर्नेछौं। नाम के अरे हजुरको? माया घिमिरे। नामै माया घिमिरे रहेछ। एकचोटि ताली बजाइदिनुहोस् त। लाभ आउनुहोस्। सुन्दर भगवानको भक्ति संगीत गाउनु होला। बोल भक्तवत्सल भगवानको, स्वामीजी महाराज को। ओम सम्पूर्णमा हाम्रो परम पूज्य स्वामीजीको कमर चलनमा शिर निहुराउँदै हाम्रो व्यासजी महाराजको नमन टक्राउँदै हाम्रा मिठो भजन गाएर हामीलाई नचाइरहनुभएका हाम्रा लोक कलाकार भजन मण्डलीहरू र उपस्थित सम्पूर्ण भक्तजनहरूमा नमस्कार स्वीकार दिनुहोला। ओमको नमन। भजन गाउन त आउँदैन, गुरुजीले मक्ख पार्नुभयो, त्यही पनि एउटा गाइहाल। हर हर महादेव जप्दै जाम, हर हर महादेव जप्दै जाम, पवित्र पावन शिवपुरी धाम, पवित्र
शिवपुरी धाम हर हर महादेव जपदै जाम हर हर महादेव जपदै जाम पवित्र भूमि शिवपुरी धाम पवित्र पावन शिवपुरी धाम हर हर महादेव जपदै जाम हर हर महादेव जपदै जाम पवित्र पावन शिवपुरी धाम पवित्र पावन शिवपुरी धाम पवित्र पावन शिवपुरी धाम हर हर महादेव जपदै जाम हर हर महादेव जपदै जाम पवित्र पावन शिवपुरी धाम पवित्र पावन शिवपुरी धाम पवित्र पावन शिवपुरी धाम हर हर महादेव जपदै जाम हर हर महादेव जपदै जाम पवित्र पावन शिवपुरी धाम पवित्र पावन शिवपुरी धाम पवित्र पावन शिवपुरी धाम हर महादेव जपदै जाम हर हर महादेव जपदै जाम पवित्र पावन शिवपुरी धाम पवित्र पावन शिवपुरी धाम पवित्र पावन शिवपुरी धाम जन्मदाको कबुल राम ना भूल आमा ना भूल बाबा ना भूल जन्मदाको कबुल राम ना भूल भोला राम ना भोला बाबा ना भोला आमा ना भोला जन्म दाखो भोला राम ना भोला बाबा ना भोला आमा ना भोला जन्म दाखो भोला राम ना भोला
भूल बाबा न भूल आमा न भूल जन्मदाको कबुल रामा न भूल बाबा न भूल आमा न भूल जन्मदाको कबुल रामा न भूल बाबा न भूल आमा न भूल जन्मदाको कबुल रामा न भूल बाबा न भूल आमा न भूल जन्मदाको कबुल रामा न भूल। बोल भक्तवत्सल भगवान को। लाइक छुट्टी जोरदार ताली बजाइए। विधि प्रेरित वाग्भिश्च विश्वामित्रः प्रभाववे ततः शोभो सुतस्तत्र सुप्रसन्नो महोतिक्रे। प्रसंग माउनु प्यारे शरकंड को जंगल में समुद्र का लहर बाटो छीटे को छीटाले महाराज बालक उत्पन्न भई। जहां बालक उत्पन्न भयो शिशु अवस्था को बालक प्यारे उरी बालक जोर जोर ले हृदय थियो कसैले सुनेनन्। अचानक ऋषि विश्वामित्र कहीं बाट दौड़ी दौड़ी आफ्नो स्थान में जाँदै थिए। बालक रोइरहेको देखेर गुरु विश्व महाराज ऋषि विश्वामित्र गए बालक को समक्ष। जहाँ महाराज बालक को समक्ष गएर बालकलाई हातमा समात्दै थिए। कसको बालक होला जसका आमा छैनन् बुवा छैनन् राम राम जन्मिने बित्तिकै भर्खरै फालेर गएछ यस्तो निर्दयी संसारमा को रहेछ यो सोचेर बालकको मुख निहालिरहेका थिए। शिशु बालक त महाराज खिलखिलाएर हाँस्न थाल्यो। सानो बालक जहाँ हाँसिरहेको थिए विश्वामित्र आश्चर्यचकित भए। सुप्रहस्याद्भुतमहो विश्वामित्र उवाच। विश्वामित्र आश्चर्यचकित भए कि कहीं यो मायावी कोई शक्ति त होइन जो महाराज मलाई चकित पारिरहेको छ। विश्वामित्र जहाँ चकित भए बालक अचानक बोल्न थाले। सानो बालक बोल्दैछ। विश्वामित्रलाई भने शिवेच्छया महाज्ञानान् निन्न कस्मात् त्वम् इहागतः। शिवेच्छया महाज्ञानी न कस्मात् त्वम् इहागतः। महाराज शिव इच्छया महाज्ञानिना हे महान ज्ञानी हजुर बेकारमा घुम्दै आउनु भएको होइन। आश्चर्यचकित हुनु पर्दैन। शिव इच्छया भगवान शिवको इच्छाले नै हजुर घुम्दै घुम्दै यो बाटो आउनु भएको। यो सब थाहा छ महाराज। यदि काम थिएन भने यो बाटो किन आउनु थिए। त्यसैले महाराज एक कुरा के अब हजुर मेरो समक्ष आइसक्नु भयो मेरो काम गर्नुपर्छ। विश्वामित्रले भने काम के गर्ने बालक। बालकले भने अरे काम संस्कारं कुरु मे तात। हे तात हे श्रेष्ठ जन मेरो संस्कार गरिदिनुहोस्। संस्कार भएन भने जीवनमा महाराज केही पनि हुनेवाला छैन। हर संस्कार होनु जरुरी छ। संस्कार गरेनौ हाम्रा शाखा सन्तति हाम्रो भने गति हुनेवाला छैन केही पनि हुँदैन। मेरो संस्कार गरिदिनुहोस्। म जन्मेको कई समय भइसक्यो मेरो जात कर्म संस्कार भए। जन्मेपछि षष्ठी कर्म संस्कार हुने भए। नामकरण आदि संस्कार मेरा होने वाला है किनकि मेरा आफन्त कोही छैन म एक्लै। अब जो भए पनि हे ताता हजुर नै मेरो सर्वस्व हजुर नै मेरो गुरु। त्यसैले हे तात हे श्रेष्ठ ऋषिवर वेद संहितम संस्कारम कुरु मे ताता। वेदमा जसरी संस्कारको वर्णन गरिएको छ त्यसरी
मेरो पनि संस्कार गरिदिनुहोस्। अद्यारभ्य पुरोधास्त्वं भावमे प्रीतिमान्। महाराज मेरो संस्कार गर्नुहोस्। आजदेखि हजुर मेरो कुल पुरोहित बनिदिनुहोस्। विश्वामित्रले भन्नुभयो होला महाराज नामकरण आदि यो सब त कुल पुरोहितले गर्नुपर्छ, मैले गर्ने होइन। बालकले भने मेरो कुल पुरोहित हजुरै बनिदिनुहोस्। आजको दिनदेखि मेरा पुरोहित हजुर हुनुभयो, अब गरिदिनुहोस्। भविष्यति सदा पूज्य, सबबाट होइन सारा जगतबाट हजुर पूज्य हुनुहुनेछ। मेरो त कुल पुरोहित नै भइसक्छ, त्यसैले मेरो संस्कार गरिदिनुहोस् महाराज। विश्वामित्रले हात जोडेर भने बालक शृणु तात न विप्रो। बालक हे अत्यंत ज्ञानी बालक, म ब्राह्मण होइन, म त क्षत्रिय हूं, गांधी क्षत्रिय बालक, म त गांधी को पुत्र क्षत्रिय को छोरा हूं, म ब्राह्मण हैन। अरे बालक थोरै धोती कुर्ता लगाएर ऋषि जस्तो के बनेको छु बिचारा जानु बालकले पण्डित सोचिहालेछ। न बालक वेशभूषाले कोही पण्डित हुन सक्दैन, वो तो उसका कर्म आदि कई चीज हुन्छन्। ब्राह्मण हुनको लागि कई गुण कई वस्तु प्राप्त हुनुपर्छ। म ब्राह्मण होइन, नामकरण आदि वैदिक संस्कार केवल ब्राह्मणले गर्ने, हामी क्षत्रियहरूलाई त्यो अधिकार छैन। त्यसैले विश्वामित्रेति विख्यात क्षत्रियो विप्रसेवक। हरे बालक मेरो नाम विश्वामित्र हो, क्षेत्रीय हो, विप्र सेवक, विप्र को सेवा करने वाला, ब्राह्मण को चरण धोने वाला हो, न कि ब्राह्मण बाट चरण धुलाउने वाला। ब्राह्मण को पूजा करने वाला हो, ब्राह्मण बाट पूजा लिने वाला हो। त्यसैले हेर बालक मबाट तिम्रो संस्कार सम्भव छैन। कस्तम स्वचरितम ब्रोहि विस्मया विस्मिताया खिलम हिमे। ए बालक तिमी को हो, आफ्नो परिचय देऊ। म बडा आश्चर्य छु कि यति सानो बालक मसँग संवाद गरिरहेको छ। संस्कारको विषयमा आजैदेखि यति चिन्तित छौ। बालक पहिला परिचय देऊ, को हो तिमी? मैले त सारा आफ्नो परिचय दिए। इति स्वचरितम ख्यातम मया ते वर बालक। हे श्रेष्ठ बालक, मैले आफ्नो परिचय बेले विस्तार सब बताइदिए, परन्तु अब तिमी पनि आफ्नो परिचय बताऊ बालक, को हौ? शरकण्डमा सुतेको सानो बालकले भने विश्वामित्र वरान मे त्वं ब्रह्मर्षिर नात्र संशय। हे विश्वामित्र म को हो यो पछि थाहा हुनेछ, तर म पहिला हजुरलाई आशीर्वाद दिन्छु। विश्वामित्रले पनि आशीर्वाद, के आशीर्वाद दिने हो बालक? बालकले भने विश्वामित्र मे वरान तुम, मेरा हर वरदान तिम्रो लागि हुनेछ, और मेरो वरदान आशीर्वाद ले जाओ। ब्रह्मर्षि तिमी आजको दिनदेखि क्षत्रिय होइनौ, ब्रह्मर्षि यानी ब्राह्मण हुनेछ। ब्राह्मण पनि सामान्य ब्राह्मण होइन, ऋषि तुल्य ब्राह्मण हुनेछ, ब्रह्मर्षि हुनेछ। जाओ, यो मेरो आशीर्वाद, मेरो वरदान। वशिष्ठाद्याश्च नित्यं त्वां प्रशंसिष्यन्ति सादर। वशिष्ठ आदि सूर्यवंश का कुल पुरोहित हजुरको सामने हात जोडेर गिडगिडाउने छन्। आजको दिनदेखि हजुर ब्राह्मण हुनुभयो, श्रेष्ठ ब्रह्मर्षि, यो मेरो वरदान हो। अतस्त्वमाज्ञयामि संस्कारं कर्तुमर्हसि। अब मेरो संस्कार गर्नुहोस् महाराज। अब हजुर ब्राह्मण भइसक्नुभयो।
अतस्तमाज्ञयामि संस्कारतम कर्तुमर्हसि। अब मेरो आज्ञा प्राप्त भइसक्यो, त्यसैले अब मेरो संस्कार गर्नुहोस्। इदं सर्वं सुगोप्यं ते कथनीयं न कुत्रचित्। और यो गोपनीय राख्नु, कसैलाई पनि नभन्नु। मेरो संस्कार गर्नुहोस्। विश्वामित्रले भने ब्राह्मण भइसकेपछि ब्राह्मणको गुण ब्राह्मणले जान्ने ज्ञान। बालकले भने महाराज यता एकचोटि स्पर्श गरिदिए महाराज सारा वेदज्ञ ब्रह्म ज्ञानी भई। विश्वामित्र तो महाराज हाथ जोडेर स्तुति गर्ने थाले। हरि राम, यो बालक कोही साधारण हुन सक्दैन। ब्रह्माजी प्रकट भए त्यही महाराज। ब्रह्माजीले भने विश्वामित्र गर गर संस्कार गर, यो सामान्य होइन। मतलब कौन? ब्रह्माजीले भने हे मुनया, हे मुनिवर, ये तो साक्षात भगवान शंकर को तेजबाट उत्पन्न भएका बालक भगवान शंकर पुत्र शिव पुत्र हो। हरि राम राम, भगवान भोलेनाथ का शिव पुत्र। हरि त्यसो भए महाराज म संस्कार आदि गरिदिन्छु। विश्वामित्रले महाराज त्यहीबाट संस्कार गरे। त्यो दिनदेखि विश्वामित्र ब्राह्मण भए। ब्रह्मत्व भगवान शिव पुत्रबाट आशीर्वाद पाएका हुनाले क्षेत्रीय भएर पनि उनी ब्राह्मण भए कालान्तरमा। ब्रह्माजीले सारा कहानी बताए महाराज। सुरुमा अग्निदेवले चराको रूप बनाएर भगवानको तेज ग्रहण गरे। त्यो सहन नसकेर आगो बनेर महाराज 6वटी ऋषि पत्नीको रौटाको माध्यमबाट गर्भमा गए। ती नारीहरूले पनि त्यो तेजलाई पचाउन नसकेपछि उनले नदीमा उल्टी गरिदिन्। त्यो महाराज नदीको तेज वेग उछल्दाखेरि त्यहाँबाट उछिटिएर यो सरकण्डको जंगलमा आए। त्यही बालक अहिले दिव्य रूपमा प्रकट भएको। त्यही तेज जो महाराज सुने त्यतिखेरै 6वटी महाराज ऋषि पत्नीहरूले बमन गरेकी हुनाले इनको नाम षडानन राखिदिए। बोल षडानन महाराज को जय जय हो। अब बालक रुन थाले, के गरौं, कहाँ जाऊं, कसो गरौं। बालकलाई त महाराज भोक लागिसक्यो। अब दूध खानको लागि आमा चाहिँ के गरे। जहाँ बालक रोइरहेका थिए अचानक एक दिन कृतिका आदि 6 स्त्रीहरू उताबाट घुम्दै आउँदै थिइन्। उनले यो बालकलाई देखेन्। महाराज एक्लै हो सोचेर लगेर गए। आफ्नै दुग्धपान गराइन्। कृतिका आदि 6वटा नारीहरूले दुग्धपान स्तनपान गराएकी हुनाले इनको नाम कालान्तरमा कार्तिकेय भयो। कृतिका आदिले लालन पालन गरेको हुनाले इनको नाम कार्तिकेय भयो। महाराज कालान्तरमा समय व्यतीत हुँदै गइसकेपछि दिने दिने तहा पुपुसुर बालकम तम महाप्रभव। दिन प्रतिदिन महाराज बालक त बढ्दै बढ्दै गए। कश्चित कालो व्यतीताय बुबुधे न हिमाद्रिजा। यो कहानी महाराज आजसम्म पार्वतीले थाहा पाएकी छैन। अब पार्वती विचार गरिरहेकी छन्, मेरो तेज मेरा पतिले अग्निलाई प्रदान गर्नु भएको थियो। त्यो तेज आजसम्म कहाँ गयो, त्यसको अवस्था के छ। पार्वतीले एक दिन भगवान शंकरलाई सामने बोलाए। प्रभु हे महादेव, देव देव महादेव शृणु मे वचन। हे देवादिदेव महादेव प्रभु मेरो वचन सुन्नुहोस्। पूर्व पुण्यातिवारेण त्वं मया प्राप्त ईश्वर। प्रभु म त भाग्यशालिनी नारी। मैले नजाने पूर्व जन्मको पुण्यको आधारमा सायद हजुरलाई पाएकी हो। नत्र म अभागिनीको भाग्यमा हजुर जस्ता दिव्य पति पाउनु कहाँ मेरो भाग्य थियो।
यो जन्मको मेरो कर्म होइन प्रभु, मैले नजाने कुन जन्ममा यस्तो कर्म गरेकी रहेछौ जुन कर्मको कारण हजुरको दर्शन, हजुरकी अर्धाङ्गिनी हुन पाए। तर प्रभु कृपया योगीशु श्रेष्ठो विहारै तत्परो भव। हामीले रति क्रीडा गर्दाखेरि विहारको समयमा रति भङ्गः कृतो देवै तत्र मे भवता भव। हाम्रो रति क्रीडालाई बीचमै देवताहरूले आएर भङ्ग गरिदिएको थियो। पतिदेव याद गर्नु, भौमौ निपतितं वीर्यं नोदरे मम ते विभो। त्यो हजुरको तेज भूमिमा खसेको थियो, मेरो उदरमा खसेको थिएन। कोत्र यातं च तद्देव केन देवेन निन्नुत। त्यो भले भूमिमा खसेर कसै अर्काले लगेको होस्, पतिदेव अधिकार त केवल त्यसमा मेरो हो और त्यसको रखवाली खोजी गर्नु मेरो कर्तव्य हो। त्यसैले पतिदेव कथम मत स्वामिनो वीर्यं अगो अमोघम ते महेश्वर। हजुरको तेज मेरो अधिकार, मोघम यातं स किं किं वा शिशुर्जात सकुत्र चे। त्यो तेज ककलले बाटे कहाँ लगे, के भयो शिशु के बालक पनि भयो कि भएन, हर खबर केही छैन प्रभु। के हो खास कुरा बताइदिनु। भगवान शंकरले भन्नुभयो, देवी अमोघम पुत्र में वीर्य यातम केन च निन्नत। देवताहरूलाई बोलाए भगवान शंकरले तुरन्त, हे देवताओ यहाँ मेरो तेज तिमीहरू लगेर गयौ, तेज कहाँ फालिदियौ भन। कहाँ छेपन गर्यो, त्यसको के भयो? अग्नि त महाराज धर धर काँप्दै काँप्दै भन्न थाले, मैले त महाराज 6वटी सप्त ऋषिकोमा प्रवेश गराएको। तिनीहरूले नदीमा फाले, नदीमा फालेर सरकण्डमा बालक भयो। त्यहाँबाट महाराज कृतिकादि चन्द्रमा की पत्नीहरूले लगेर गएकी छन्। त्यसो भगवान शंकरलाई सबले बताइदिए। भगवान शंकर अब आफ्ना पुत्रलाई घर ल्याउनको लागि अनेक प्रयत्न गर्न थाले, परन्तु कृतिकादिहरूले भने हामीले लालन पालन गरेका हौं, यो बालकलाई दिनेवाली छैन। देवताहरूले हात जोडेर भने, देवी हो यो बालक दिदेऊ। किन? हामीलाई तारकासुर नाम गरेको राक्षस खूब सताइरहेको छ। त्यो तारकासुरको मृत्यु केवल यही बालकको हातबाट हुने, किनकि तारकासुरलाई ब्रह्माजीले वरदान दिनु भएको छ, संसारमा तिम्रो मृत्यु केवल शिव पुत्रबाट हुनेछ। अब भगवान शिवको पुत्र यही हो, देवी देव। देवताहरूले अनुनय विनय गर्दा महाराज कृतिकादि नारीहरूले बालकलाई दिए। देवताहरूले सीधा महाराज तारकासुरसँग युद्ध गर्नको लागि भनेर लगेर गए। जहाँ तारकासुरसँग युद्ध गर्नको लागि भनेर लगेर गए, भयंकर भयानक युद्ध भयो तारकासुर और कार्तिकेयको। कार्तिकेयले महाराज एक अस्त्र निकालेर धड़ामसँग कार्तिकेय लेके तारकासुरको गर्दनमा लगाए। गर्दन अलग धड़ अलग भयो। कार्तिकेय महाराजको हातबाट तारकासुरको गोविन्दाय नमो नमः प्राणान्त भयो। बोल तारकासुरारे भगवान को जय हो, कार्तिकेय महाराज को जय हो, षडानन महाराज को जय जय हो। चारैतिर जय जयकार भयो। अरे भगवान शिव का पुत्रले तो महाराज राक्षस तारकासुरलाई समाप्त गरिदिए। टोला टोला देवताहरू अनेक युद्धमा विजयी होने वाला इंद्र जस्ता, जसको डरले थर थर काँप्ने गर्थे, त्यो सानो बालकको हातबाट महाराज परास्त भइदिए।
यो हल्ला पार्वती को माफी पार्वतीले भनिन् पतिदेव कुनै एक शिवपुत्र बालकले तारकासुरलाई मार्यो अरे त्यो मेरै पुत्र हो मसँग कुरा लुकाएको धेरै भइसक्यो अब तुरन्त मेरो पुत्र चाहियो मलाई भगवान शंकर सहित देवताहरू संग महाराज अनुनय विनय गर्दा भगवान कार्तिकेयलाई देवताहरूले भगवान शंकरको घरमा ल्याएर बुझाइदिए शिवगणले महाराज भव्यतासँग सत्कार स्वागत आदि गरे और महाराज प्रसन्न भएर घरमा पार्वती आनन्दसँग बसिन् कालान्तरमा महाराज देवताहरूलाई जब आवश्यक पर्थ्यो तब कार्तिकेयलाई लगेर जान्छ एक दिन त यस्तो भयो कि कार्तिकेय कहीं गइदिए जया और विजया को साथ में पार्वती भित्र आनंद संग बसेर केही गोपनीय कुराहरू गरिरहेकी थिइन् अचानक महाराज बाहिरबाट दौडी दौडी भगवान शंकर आदि गणहरू आए सीधा दौडेर जहाँ पार्वती चर्चा गरिरहेकी थिइन् त्यही पुगे सब जया और विजयाले भनिन् पार्वती सिक्योरिटी बढ़िया भएन सुरक्षा ठीक छ भगवान शंकर को सुरक्षा तो कार्तिकेय बढ़िया गर्छ परंतु पार्वती कहिले कहीं तिमी हामी सहेली सखी साथमा बसेर कहिले सामान्य चर्चा गरौं भनौ यी शंकर भोलेनाथ कहिले टुपलुक्क आइदिन्छन् कहिले कोही आइदिन्छ अरे नेको कोही हाम्रो पनि रक्षा गर्ने वाला हाम्रो पनि पहरेदार बस्ने वाला भइदिए बढ़िया हुन्थ्यो देव पार्वतीले भनिन् ओहो त्यसो भए चिन्ता नगर देवी हाम्रो पनि एक बढ़िया पहरेदार बनेछ तुरंत महाराज पार्वतीले शरीरको मैललाई रगडिन् त्यही मैलबाट रगड्दा रगड्दै एक दिव्य बालक प्रकट भयो जहाँ दिव्य बालक प्रकट भयो बालकलाई महाराज पार्वतीले भनिन् पुत्र जाऊ गेटमा बसेर पहरेदारी गर कोही पनि भित्र आउन पाउन हुँदैन म स्नान गर्न जाने हो त्यसको लागि तिमी गेटमा बसिराख कोही पनि आयो भने मलाई नसोधिकन यो भित्र प्रवेश नदिनु बालक महाराज मैलबाट उत्पन्न भएको बालक सीधा गेटमा गएर पहरेदारीमा बसे पार्वती भित्र सहेलीसँग गफ गर्दै आनन्दसँग समय व्यतीत गर्दै स्नान आदिको लागि तयार हुँदै थिइन् के भयो बडा गजब होने वाला छ भोलिको कथा सत्रमा विस्तार पूर्वक श्रवण गर्नेछौं बहुत सुन्दर कथा छ भोलिको सत्रमा आज बेलुकाको सत्रमा शिव विवाहको सुन्दर लीला छ प्यारे सबै जनाहरु शिव विवाहमा शरीक हुनको लागि बेलुकाको सत्रमा पाल्नु होला आनन्दसँग सबै जनाहरु शिव विवाहमा शरीक हुनेछौं और विशेष गरेर केही क्षण पश्चात 7:30 बजेदेखि दिव्य महाआरती हुनेछ जुन शिवपुरीमा महाआरती विगत 6-7 वर्षदेखि महायज्ञमा भइरहेको थियो त्यो महाआरती अब चतुर्माससम्म चलिरहने हो त्यसैले सबै जनाहरु पाल्नु होला बाबा आमाहरु दैनिक प्रातःकाल रुद्राभिषेक आदि भइरहेको छ सक्यो भने एक दिनको कर्ता बनेर आइदिनु होला और कर्ता बनेर आफ्ना शाखा सन्ततिहरुको आफ्नो जीवनको कल्याणको लागि कामना गर्नु होला और कथा श्रवण आरतीमा अन्य कार्यहरुमा और औरलाई पनि जोडिदिनु होला हजुरहरुसँग कई संघ संस्था समूह आदि होला सब जनाहरु आनन्दसँग मिलेर यो महायज्ञलाई सफल तुल्याउन सहयोगका हातहरु अग्रसर गराउनु होला हामीलाई प्रत्यक्ष प्रसारणबाट हेरेर बसिरहनु हुने अनेक व्यक्तित्वहरु हुनुहुन्छ श्रद्धेय व्यक्तित्व हाम्रो यस चतुर्मास अनुष्ठानलाई भव्य और सभ्य बनाउनमा अनुव्रत अग्रसर भइरहनु हुने परमानन्द भट्टज्यू लगायत अनेक व्यक्तित्वहरु प्रत्यक्ष प्रसारणबाट हेरेर और यो कार्यक्रमको आफ्नै स्थानबाट बसेर भए पनि प्रचार प्रसारमा सदैव शरीक भइरहनुहुन्छ सम्पूर्ण प्रत्यक्ष प्रसारण हेरेर बसिरहनु हुने वडा नम्बर 4 का वडाध्यक्षज्यू पनि हाम्रो यहाँ आउन नसके पनि अफिसबाटै भए पनि लाइभ हेरेरै बस्नुहुन्छ बुद्धिबहादुर खड्काज्यू प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ उहाँ दैनिक यहाँ आउने समय मिले भने त यही भएन भने उतैबाट पनि हेरिरहनु भएको छ त्यसैगरी डडेलधुरा जिल्लाबाट हाम्रो
गणेश विष्टज्यू हेरिरहनु भएको छ। त्यसै गरी अनेक व्यक्तिहरू नित्य रूपमा हेरिरहनु भएको छ। सम्पूर्णलाई नमन टक्र्याउँदै यी सम्पूर्ण दर्शकहरूको नाम वाचन सम्भव छैन। हजुरहरूको अपार श्रद्धा र स्नेह सदैव मिलिरहोस्। दैनिक कमेन्ट गर्ने सम्पूर्ण दर्शकवृन्दहरूका हामी कमेन्ट राखिरहेका छौँ। दैनिक शेयर गर्ने व्यक्ति पनि हुनुहुन्छ, हामीले उहाँको नाम पनि टिपेर राखेका छौँ। सदैव हेरेर बसिरहनुहुने श्रद्धेय व्यक्तित्व समाजसेवी भोजराज जोशीज्यू महेन्द्रनगरबाट दुर्गादत्त पन्तज्यू म पनि आउनेछु भन्नुभएको छ। अनेक व्यक्तित्वहरू हुनुहुन्छ। श्रद्धेय व्यक्तित्व समाजसेवी सिद्धराज पनेरुजी, नित्य हाम्रो कार्यक्रमलाई सदैव शेयर गर्ने कमेन्ट गर्ने रूपा श्रेष्ठ खड्का ज्यू हुनुहुन्छ, जो अत्यन्त उहाँ घरमा भए पनि उहाँको मन तन मात्र उता हो, सब यतै हुन्छ, सदैव हेरिरहनुहुन्छ। यी सम्पूर्ण श्रद्धालु दर्शक वृन्दहरूप्रति नमन टक्र्याउँदै भोलिदेखि मलाई उताबाट प्राविधिकज्यूहरूले कमेन्ट, हाम्रा दर्शकहरू त दिनमा लगभग हाम्रो प्रत्यक्ष प्रसारण सिद्धिदासम्म 10,000 भन्दा बढीले हेरिसक्छन्। एक खबर एन्ड लाइभबाट भने कल 24 बाट पुनः अरू दर्शकले हेर्छन्, हाम्रो व्यक्तिगत पेजबाट अलगले हेर्छन्। हजुरहरूको सबैको नाम समेट्न नसके पनि विशेष कमेन्ट र शेयर गर्नेको नाम भने टिपोट हाम्रो प्राविधिकज्यूहरूले सदैव राखिराख्नु हुनेछ भन्दै सबैजनाहरूले यो पार स्नेह प्रदान गर्नुभएको छ। यी बालकहरूलाई आशीर्वादका वरदहस्त प्रदान गरिरहनु भएको छ। सबैमा नमन टक्र्याउँदै श्रद्धेय व्यक्तित्व धर्मराज ओझाज्यूले भन्नुभएको छ, QR मलाई पठाइदिनु होला, म सेवा गर्न चाहन्छु भन्नुभएको छ। श्रद्धेय व्यक्तित्व धर्मराज उपाध्यायज्यू प्रति हार्दिक नमन टक्र्याउँदै महायज्ञमा उहाँले म 5,000 बराबरको रकम मेरो तर्फबाट प्रदान गर्न चाहन्छु, कृपया QR पठाइदिनु होला भन्नुभएको छ। उहाँ सदैव सहयोग गरिराख्ने व्यक्तित्व हुनुहुन्छ, उहाँप्रति नमन टक्र्याउँदै अब आउनुहोस् दिव्य कर्णप्रिय भक्त सङ्गीतमा। आज अलि शीतल पनि छ, थोरै नाच्न पनि पर्छ है। ल आउनुहोस्, अब सबैजनाहरू उठ्नु होला। यतातिर आमाहरू यसो जान्ने त उठ्नु, ल उठ्नु होला। हाम्रो उपाध्यक्ष सीता खड्काज्यू, हाम्रो कविता जोशीजी हैन, और यता हाम्रो शिवपुरी धाम व्यवस्थापन समितिबाट वालिका देवी कुँवरीज्यू उठ्नु होला। उता पछाडि हाम्रो दिदी बिनाडीज्यू सबै जति हुनुहुन्छ सबै उठ्नु होला है। लाउनुहोस् एउटा सुन्दर भक्ति सङ्गीतमा आनन्दसँग नृत्य गर्नेछौँ। अनि यता हाम्रो उहाँ मायाजीसँग बस्ने तीनवटै उठ्नु होला है, आनन्दसँग उहाँ एकदम झुम्ने हुनुहुन्छ। अब बाबाहरू पनि झुमिरहनु भएको छ। अब सबैजनाहरू उठ्नु होला। दिव्य भक्ति सङ्गीतमा सरिक हुँदै सुन्दर महाआरतीमा सरिक हुनेछौँ। बाँकीका शेष चर्चाहरू भोलिको सत्रमा रहेका यी कथालाई पुष्ट गर्ने झाँकी बेलुकाको सत्रमा महाआरतीमा सबैजनाहरू पाल्नु होला भन्दै अब हाम्रो यो कथा शिवपुराणको कथा 11 गतेसम्म चल्नेछ। 12 गतेबाट विद्वान अर्को गुरुदेव आउँदै हुनुहुन्छ, जो हामी अब आज सामाजिक सञ्जालमा पस्किनेछौँ। सुदूरपश्चिमकै एउटा विद्वान व्यक्तित्व, शिक्षा जगतमा सदैव अग्रसर हुने श्रद्धेय गुरुदेव हरिशरण उपाध्यायज्यूको आगमन हुनेछ। उहाँले भगवान शङ्करको लीलाले युक्त भएको लिङ्ग महापुराणको कथा वाचन गर्नुहुनेछ। आउनुहोस् अहिलेलाई भने एउटा सुन्दर भक्ति सङ्गीतमा सरिक हुँदै आजको यो व्यवसाय सत्रलाई विश्राम गर्दै यो दिव्य कार्यलाई हेरेर बसिरहनुहुने सम्पूर्ण श्रद्धालु दर्शकवृन्द, उपस्थित आमा बुवाहरूलाई नमन टक्र्याउँदै बोल भक्तवत्सल भगवानको जय हो। ल है त एउटा भजनमा नाच है, पुरानो भाकामा यहाँले सुन्नु भएकै भजन छ। धेरै छिटो छिटो गायो भने फेरि आमा बुवाहरूले घुम्न अप्ठ्यारो होला भनेर ढिलो खालको है त हो नि हो, ढिलै गाउने हो। अझै 18 दिन मात्रै भाषण, 100 कति दिन बाँकी छन्?
7 107 8 दिन बाँकी छन्, अष्टोत्तर बाँकी छ। ल जाउँ सबैजना। हरे कैलासै